दर्शक पनि यति बेला हामी हुक्का काकाकोमा आइपुगेका छौँ। यो हुक्का काकाको चाहिँ टक्क आएर खाजा साजा खाने ठाउँ हो, तपाईँहरूलाई थाहा नै छ, यहाँ रमणीय पनि छ। तर यहाँ 2-3 दिन भइसक्यो, अलिकति गडबडी जस्तो लागेको छ। त्यही भएर हामीले हुक्का काकामाथि नै प्रश्न उठाउन पर्ने आएको छ। यहाँ केही समूह केही हुल छन्, उनीहरू अब रातिमा घर नगइकन, यहाँका बासिन्दा होइनन्, घर नगइकन यहीँ टहरमा बस्छन्, यहीँ बस्छन् भन्ने सुनेका छौँ। यो विषयमा के हो भनेर हामी आज हान्छौँ, छापा हान्छौँ, छापा होइन के भन्छ यसले, रेड हान्ने भने जस्तो के भने जस्तो छापा हान्छौँ ल है, के भन्छन् कसो भन्छन् त्यो कुरा जाउँ ल, जाउँ जाउँ ए उसले हेर्नु न छ क्या, टन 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 मान्छे जाने होइन, धेरै दिन भइसक्यो पैसा चाहिन्छ नि भन्नु पर्यो, पैसा चाहिन्छ नि भन्नु पर्यो। हेलो हेलो हुक्का दाई, काका के छ, नमस्कार, सन्चो हुनुहुन्छ, सन्चै के को लागि हाल्नुहोस्, हात चाहिँ मिलाइदिउँ न भन्नुहोस् न, मान्छे टन्ना छ नि त तपाईँको यहाँ घरभरि, अब सुटिङ भइरहेको अरू के छ र, ए सुटिङ भइरहेको ए भन्नु न भन्नु के को लागि आउनुभयो भन्नु, तपाईँको 3-4 दिन भइसक्यो, तपाईँको घरमा मान्छे त थुप्रै थुप्रै छ, के हो यो पोइन्ट होइन, यो गेस्ट हाउस त होइन होला, होइन होइन एकदम यो हाम्रो कल्चर सम्बन्धी हो, ऊ सम्बन्धी हो, एउटा सिरियल 2 दिन भइसक्यो, तर केही बोलिदिनु त तपाईँको यो उसको बारेमा होइन, यहाँ त अब हाम्रो सिरियल हो, सिरियल हो सर होइन, हाम्रो पिरको भारी सिरियल हो है, हामीले चाहिँ अब प्रत्येक हप्ता शनिबारको हुन्थ्यो भन्दाखेरि यो चाहिँ यो चाड तिहारले पोखराबाट आउनुभयो क्या सुट गर्नलाई, पोखराबाट होइन सर, हामी चाहिँ है बढीपरि नबोल्ने फेरि पोखरा गरिरहेको छ यार, उहाँहरूले धेरै बोल्दै हुनुहुन्छ है, मिडियाले सोध्न नपाउने, मिडिया भने जे पिटी सुन पाउँछ, दिन छड्के लाउँदा तपाईँको अब यत्रो मान्छे यहाँ यहाँ यो यो के गेस्ट हाउस खोल्यो, तपाईँले डर त छ, गेस्ट हाउस छ, गेस्ट हाउस होइन, गेस्ट हाउस होइन, यो भनेको एउटा कल्चरल सम्बन्धी एउटा राम्रो चाहिँ अर्ग्यानिक खाना पाउने ठाउँ, अनि त्यसपछि आफ्नो के भन्छ सामाजिक सञ्जालमा चाहिँ सन्देश मुलुक उहाँले बनाएर, उहाँ तपाईँ किन हात्तिनु भाइ, तपाईँ किन हात्तिनु भइरहेको, तपाईँहरूले सुटिङमा सुटिङ त अब सुटिङ गर्नु त अब गल्ती नै के नै छ र तपाईँहरू नै भन्नु, सुटिङ गर्न गल्ती हुन्छ, कलौटी कहाँ गयो, कलौटी यहाँ कहाँ लुकिरहेछ, हामी सुटिङ गरेर उहाँ नै आउनु भएको छ, बन्द गराउनु अनि कसले खिच्न लाग्यो, तपाईँहरू को हो यार, तपाईँको सुटिङ के हो यार, तपाईँ यार मलाई पनि थाहा छैन, तपाईँको नाम लिँदैछ यार, त्यो त हाम्रो सिन बन्द हुन्छ नि त, गर्न आएको होइन, सोधपुछ गर्नु खोजे हामीले,
أنا
سوري مولاتا تابعنا مولاتا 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 مولاتا
तपाई सरी भन्नुस् यहाँ दर्शक अगाडि ल सरी भन्नुस् कान छोपेर भन्नु न कान छोप्न तपाईलाई यहाँ ढोग हुन्छ ल सरी भन्नुस् ल ल उहाँले सरी माग्नु ल पीरको भारी हो साथी सबैजना पीरको भारी सिरियललाई सबैले माया गर्दिनु भन्न चाहन्छु मैले है हाम्रो बडी मिडियाबाट पीरको भारी आउँछ अनि लगायत हाम्रो जति पनि यहाँ युट्युबर साथीहरु अनि जति पनि मिडिया कर्मी साथीहरु हुनुहुन्छ सबैजनालाई चाहिँ नि मिडिया कर्मी साथीहरुलाई पनि मेरो सम्मान छ यो हामीले चाहिँ सेटिङ चाहिँ हाम्रो दाइहरुले गर्नु भएर चाहिँ मलाई थाहा छैन आई एम सरी त्यसमा चाहिँ हाम्रो रामु जी हुनुहुन्छ फिल्मको भारीको उहाँ प्रोड्युसर हुनुहुन्छ उहाँ प्रोड्युसरले अब दुई शब्द फिल्मको भारीको बारेमा बोल्दिनुहुन्छ ल भन्नुस् नमस्कार मेरो घर चाहिँ नकट हो नकट तारकेश्वर गाउँपालिका 3 हैन फिल्मको भारी सिरियलको नाम हो प्रत्येक बिहीबारको 7 बजे आउँछ प्रत्येक शनिबारको शूटिंग हुन्छ तर यो तयारको समयमा अब भ्याइदैन कि भनेर चाहिँ हामी शनिबार पनि गरियो र आइतबार पनि गरियो अब वहाँ सरहरुले चाहिँ पीरको भारी कमेडी के रे कमेडी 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 मिडियामा आउँछ रे तपाईहरु सबै मिडियाको नामै कमेडी रहेछ कस्तो कमेडी मिडियामा गएर हेर्दिनु होला रे हैन लाइक कमेन्ट सब्स्क्राइब गर्दिनु होला अनि अर्को कुरा मैले दर्शक पनि के भन्न चाहे भने प्रयाङ गर्नलाई बहुत गाह्रो हुँदो रहेछ ओ साच्चै के पर्न जाँदो रहेछ कुटे खायौ हेलमेट चाहिँ फुट्यो मेरो अब चाहिँ अलिकति त सचेतै भएर गर्न पर्ने आमा यहाँ बसेर अगाडि आमाले फुटाइदिनु सिरियल बजाए आमा चाहिँ उहाँ हो यही उहाँलाई थाहा भएन ल ठीक छ आमाले बहुत गाह्रो हुँदो रहेछ बहुत गाह्रो झन्डै मर्दैन अब देखि चाहिँ नगर्ने नगरौँ जस्तो लाग्छ त्यो हच्चु पर्यो भाइ काम गर्दाखेरि यस्तै त हो नि जाउँ तपाईले भइहाल्छ नि यस्तो गर्नु हेलमेटै फुट्यो है नमस्ते म छुट्यो अहिले घर गएँ शोभायात्रा है त भाइ बोल्न त जाने रहन्छ अनि सबैलाई धन्यवाद।